बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सत्ताधारी गठबन्धनले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि तालमेल गर्ने, अलि राम्रो तरिकाले परिष्कृत तरिकाले अगाडि लैजाने गठबन्धनको निर्वाचनलाई भन्ने छलफल भयो। निर्धारित समयभित्र निर्वाचन आयोगले एकै चरणमा चुनाव गराउन सक्ला? हामी यही समयमा म्यानेज गरेर निर्वाचन गराउनको लागि हामी अगाडि बढिसकेका छौँ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल र चीन अमेरिका बीच तनाव चुलिँदै चीनद्वारा विभिन्न क्षेत्रमा सहकार्य स्थगन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीनले अमेरिकासँग जलवायु परिवर्तन सहित थुप्रै क्षेत्रमा सहकार्य स्थगित गर्न लागेको घोषणा गरेसँगै दुई देश बीचको तनाव थप गहिरिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणप्रति क्रुद्ध बनेको चीनले प्रतिक्रियामा सहकार्य स्थगित गर्न लागेको जनाएको हो। बेइजिङले पेलोसीमाथि प्रतिबन्ध लगाउने पनि जनाएको छ, तर त्यो कस्तो प्रतिबन्ध भनेर खुलाइएको छैन। बीबीसीका बेइजिङमा रहेका स्टेफन मकडोनल्ड भन्छन्, Personal sanctions have been applied not only to Nancy Pelosi. व्यक्तिगत प्रतिबन्ध पेलोसीलाई मात्रै नभई उनको परिवारमाथि पनि लगाइएको छ। यद्यपि थप कदमहरू धेरै बृहत छन्। दुई देशबीच उच्च स्तरीय सैन्य वार्ता सहित अन्तर्सीमा अपराध जस्ता विषयका सहकार्य पनि स्थगित गर्न लागि छ। बीबीसीका स्टेफन मकडोनल्डको भनाई। यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले ताइवान वरपरको क्षेत्रमा सैन्य गतिविधि बढ़ाउन पेलोसीको शान्तिपूर्ण भ्रमणलाई चीनले बहाना बनाएको बताएका थिए। यसैबीच चीनले ताइवान वरपर थालेको सैन्य अभ्यास दोस्रो दिन पनि जारी राखेको छ। ताइवानको रक्षा मन्त्रालयले मुख्य भूमि चीनले ताइवान छुटिने क्षेत्र वरपर चीनले 68 वटा विमान र 13 वटा पानी जहाज सक्रिय राखेको जनाएको हो। त्यसको प्रतिक्रियामा ताइवानले हवाई र समुद्री गस्ती गरिरहेको र क्षेप्यास्त्र प्रणालीलाई सक्रिय पारेको जनाएको छ। तालिबानले पक्राउ गरेर थुनामा राखेको एक दिनपछि पाकिस्तानी पत्रकार अफगानिस्तानमा रिहा भएका छन्। भारतीय प्रसारक वर्ल्ड इज वान न्यूजमा काम गर्ने अनस मल्लिक तालिबानले सत्ता हातमा लिएको 1 वर्ष पुगेको बेला समाचार गर्न राजधानी काबुलमा बुधबार पुगेका थिए। उनको परिवारले बिहीबार उनीसँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा नआएको बताएका थिए। अमेरिकी ड्रोन हमलामा परि मारिएका अल कायदाका नेता आयमन अल जवाहिरी रहेको क्षेत्रमा उनी समाचार गर्न गएका थिए। अफगान अधिकारीहरूले भने उनको मान्यता प्राप्त परिचय पत्रबारे बुझ्न उनलाई लगिएको बताएका छन्। इथियोपियाले यो साता टिग्रेको भ्रमणका क्रममा पश्चिमा कूटनीतिज्ञहरूले टिग्रे स्थित विद्रोहीको साथ दिएको आरोप लगाएको छ। प्रधानमन्त्री अबी अहमदका राष्ट्रिय सुरक्षा सल्लाहकार रेदवान हुसेनले अमेरिका र युरोपेली संघका दूतहरूले विद्रोहीलाई शान्ति वार्ताका लागि प्रतिबद्ध बनाउन दबाव नदिएको आरोप लगाएका छन्। टिग्रेको राजधानीको भ्रमणका क्रममा कूटनीतिज्ञहरूले प्रतिबन्ध नलगाइएको क्षेत्रमा सहायताको पहुँच पुर्याउन र आधारभूत सेवा पुनः शुरू गर्न आह्वान गरेका थिए र इजरायलले गाजापट्टीमा थुप्रै हवाई हमला गरेको छ। इजरायली सेनाले प्यालेस्टिनी समूह इस्लामिक जिहादका उच्च नेतालाई मारेको विवरणहरू आएका छन्। गाजा स्थित स्वास्थ्य मन्त्री एकजना मारिएको र 15 जना घाइते भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। पछिल्लो स्थानीय तह चुनावमा तालमेल गरेको सत्तारूढ़ गठबन्धनले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा पनि तालमेल गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनमा आबद्ध 5 दलका शीर्ष नेताहरूको बैठकमा त्यसबारे सहमति भएको नेताहरूले बताएका हुन्। चुनावी तालमेल सम्बन्धित दलका निम्ति तत्कालका लागि उपलब्धिमूलक देखिए पनि संगठनको हिसाबले चाहिँ खासै फाइदाजनक नहुने एक विश्लेषकको ठम्याइ छ। एक रिपोर्ट। सरकारले आउँदो मंसिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेको भोलिपल्टै सत्तारूढ़ गठबन्धनले चुनावी तालमेल गर्ने सहमति गरेको हो। नेताहरूका अनुसार अहिलेलाई 5 दलीय गठबन्धन बीच नै तालमेल गर्ने गरी छलफल भएको छ। यसअघि भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने विषयमा कुराकानी भएको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बीबीसीलाई बताइन्।
गठबन्धनलाई निरन्तरता दिएर जाने भन्ने कुराहरू एउटा टुङ्गोमा लाग्यो। सिट बाँडफाँड पनि सबै यो गठबन्धनलाई कसरी मेचोर बनाएर लाने, विगतमा पनि केही कमी कमजोरी रहे, त्यो कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै आउने दिनमा अलि राम्रो तरिकाले परिष्कृत तरिकाले अगाडि लैजाने गठबन्धनको निर्वाचनलाई भन्ने कुरा त्यही छलफल भयो। नेताहरूका अनुसार सीटको बाँडफाँड बारे चाहिँ आगामी बैठकमा छलफल हुनेछ। कांग्रेस आफूले 60% र बाँकी घटकलाई 40% सीट दिन खोजेको अनौपचारिक विवरणहरू आइरहँदा नेत्री पौडेलले त्यसबारे आजको बैठकमा छलफल नभएको बताइन्। फरक राजनीतिक सिद्धान्त र दर्शन भएका दलहरूबीच हुने गरेको चुनावी तालमेलको कतिपयले आलोचना गर्दै आएका छन्। अहिलेको चुनावी तालमेल उनकै शब्दमा 5 दलको बाध्यताको उपज भएको भन्दै विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमले भने, यो तालमेलले भोलि सुखद परिणाम आउँछ नै भन्न सकिँदैन। सिटमा जतिसुकै जेसुकै भए तापनि भोलि गएर उनीहरूको सांगठनिक संरचनामा अप्ठ्यारो सकेसम्म आफ्नो पोल्टामा बढी सीट पार्ने ध्येयले चुनावी तालमेललाई दलहरूले आवश्यक ठानेको कतिपय बताउँछन्। सत्तारूढ 5 दलीय गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। शुक्रबार गरिएको निर्णयमा 5 वटै दलका शीर्ष नेताले हस्ताक्षर गरेका छन्। अर्को विषय, सरकारले प्रदेश र प्रतिनिधि सभा चुनाव मंसिर 4 गते गर्ने घोषणा गरेसँगै निर्वाचन आयोगले आवश्यक तयारीहरू औपचारिक रूपमा अघि बढाइएको जनाएको छ। सो क्रममा उसले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई चुनावको मिति घोषणापछि तपाईहरू कसरी अगाडि बढिरहनु भएको छ भनी सोधेका छौं। तयारी भनेको अब आजका मितिदेखि 4 गतेसम्म मात्रै नभएर 4 गतेपछिको गणना र नतिजा प्रकाशनसम्मका पनि तयारीहरू हुन्छन् र कतिपय तयारीहरू मतदानको लागि 3 गते गर्नुपर्ने पनि हुन्छ र अब आयोगले सुरुवाती चरणमा अब आजदेखि मतदाता नामावली सङ्कलनको कार्य स्थगित गरेको छ। यसका साथसाथमा मतदान केन्द्र र मतदान स्थलहरूको पुनरावलोकन गर्ने कार्य पनि सुरु गरिसकेको छ र दल दर्ता आगामी निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको लागि पर्सि आइतबारदेखि 10 दिनको म्याद दिएर दल दर्ता गर्नको लागि आह्वान गरिसकेको छ र सँगसँगै प्यारलली विभिन्न शाखा महाशाखाहरूले विभिन्न कामहरू अगाडि बढाइराखेका हुन्छन्। एउटै मात्रै काम गर्न सक्ने अनि अर्को सुरु गर्ने गरेर आयोगले भ्याउँदैन। यो 107 दिनमा प्यारलली विभिन्न शाखा महाशाखाहरूले गरिरहेका हुन्छन्। अब अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू बोलाउनु पर्ने हुन्छ, त्यसको लागि पनि हामीले तयारीहरू सुरु गरिसकेका छौँ। अब केही दिनभित्रमा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको लागि हामी सूचना निकालेर आह्वान गर्छौँ उहाँहरूको लागि। त्यस्तै अब विभिन्न निर्देशिकाहरू, कार्यविधिहरू, मापदण्डहरू हामी छलफल गरेर टुङ्गो लगाउने क्रममा छौँ। त्यो चाहिँ अब स्वीकृत गरेर कार्यान्वयनमा आउँछन्। र अर्को मूल पाटो भनेको बजेटको छ। बजेट अब हामीले शाखा महाशाखाहरू हाम्रो निर्वाचन आयोगभित्र गरेर हामीलाई चाहिने बजेटको प्रस्ताव हामी केही दिनभित्रमा 2-4 दिनभित्रमा हामी अर्थ मन्त्रालयमा प्रस्ताव गर्छौँ र सँगसँगै आर्थिक कार्यविधि निर्देशिका, आर्थिक व्यवस्थापन निर्देशिका भन्ने हुन्छ जसमा अर्थ मन्त्रालयको सहमति आवश्यक पर्छ, त्यो पनि हामी अर्थ मन्त्रालयमा पेश गर्छौँ र एवं रीतिले अब त्यसपछि अब प्रोक्युरमेन्टका चरणहरू आउँछन्। सामानहरू हामीले भेन्डरहरूसँग ठेकापट्टा गरेर सामानहरू ल्याउँछौँ, त्यसलाई चाहिँ बन्डल रिबन्डलिङ गर्ने कामहरू हुन्छन्, ढुवानी गर्ने कामहरू हुन्छ, मतपत्र छपाईका कामहरू सुरु हुन्छन्। करिब अहिले 8 करोड मतपत्र छाप्नुपर्ने हुन्छ। त्यसलाई मतपत्र छपाईलाई करिब चाहिँ 1.5 महिना 2 महिनाको समय लाग्छ। ती कुराहरू हुन्छ। यो क्रमशः हामी कामहरू गर्दै जान्छौँ र सामान्यतया 120 दिन तयारीका लागि हुने गर्थ्यो, त्यो पनि अलिकति कम भयो योपालि। र अर्को कुरा चाहिँ विगतमा हामीले 2 चरणमा गराएकोमा योपालि एकै चरणमा हुँदैछ। के छन् चुनौतीहरू? पहिला हामीलाई 120 दिन हो। अब आयोगले परामर्श दिने क्रममा पनि 120 दिन आवश्यक हुन्छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको अनुभव, कानुनी व्यवस्था र कानुनी व्यवस्था गर्दाखेरि पनि विभिन्न अनुभव र अध्ययनका आधारमा 120 दिन तय गरिएको र त्योभन्दा पनि अर्को अझ हामीलाई यो बिचमा तिहार, छठ लगायतका ठुला पर्व करिब 15 दिन जति छुट्टीमा जाने, यी आदि कारणले पनि 120 दिनको टाइम मार्जिन जरुरी छ। यो नभइकन निकै कठिन हुन्छ भन्ने नै लाइनमा आयोग प्रस्तुत भएको हो।
तर अब 107 दिन बाँकी रहेर नेपाल सरकारले चुनावको तिथि तय गरेको छ। आयोगले यसलाई वेलकम गरिसकेको छ। आयोगले यही समयभित्र म्यानेज गरेर निर्वाचन गराउन सक्षम छ भन्ने कुरा आयोगले घोषणा गरिसकेको छ। हामी यसैलाई यही समयमा म्यानेज गरेर निर्वाचन गराउने को लागि हामी अगाडि बढिसकेका छौँ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। साँझपखमा नेपाल बाहिरको एउटा विषय, जलवायु परिवर्तन सहितका मुख्य विषयमा बेइजिङले सहकार्य स्थगित गर्ने घोषणा गरेसँगै ताइवानलाई लिएर चीन र अमेरिका बीच जारी विवाद चुलिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेकोमा त्यसको जवाब स्वरूप चीनले आज अमेरिकासँगका विभिन्न सहकार्य स्थगित गर्ने घोषणा गरेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। चीनको विदेश मन्त्रालयले अमेरिकासँग जलवायु परिवर्तन, सैन्य वार्तासँगै अपराध लागू औषध र गैर कानूनी आप्रवास सम्बन्धी सहकार्यहरू स्थगित गर्ने जनाएको छ। बेइजिङले अमेरिकी सभामुख पेलोसी र उनको परिवार विरूद्ध पनि प्रतिबन्धहरू लगाउने भएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले वाशिंटनले संकट नचाहेको तर ताइवानलाई समर्थन गर्ने र वेस्टर्न पेसिफिकमा आफ्नो कारबाहीबाट विचलित नहुने जनाएको छ। यसैबीच ताइवानका विदेश मन्त्रीले पेलोसीको संक्षिप्त तर विवादास्पद भ्रमणको बचाउ गरेका छन्। बीबीसीसँगको अन्तर्वार्तामा जोसेफ ऊले चीनले ताइवान वरपर बिहिबारबाट शुरू गरेको ठूलो स्तरको सैन्य अभ्यासहरूको निन्दा समेत गरेका छन्। उनले पेलोसीको भ्रमण अत्यन्तै महत्वपूर्ण रहेको र चीनको प्रतिक्रियाले ताइपेईमा आमन्त्रित हुन प्रजातान्त्रिक नेताहरूलाई नरोक्ने बताए। उनले चीनको क्षेत्रीय लक्ष्य ताइवान भन्दा निकै पर रहेको भन्दै चेतावनी पनि दिए। विगत 6 वर्षमा अन्तर्राष्ट्रिय पहिचानका लागि ताइवानको अभियानमा उनी चिनिएका अनुहार हुन्। उनले नै पेलोसीको भ्रमणबारे वार्ता गरेका थिए र अहिले डराउनुको सट्टा उनी त्यससँग जुझिरहेका छन्। स्वेच्छा राउत। अब आजको अन्तिम विषय, सरकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विद्युतीय रेल सञ्चालन गर्ने भन्दै काम अगाडि बढाए पनि निर्माण कार्य पूरा हुने समय निश्चित नभएको अधिकारीहरूले बताएका छन्। अहिले सो रेलमार्ग अन्तर्गत बर्दिवासदेखि निजगढसम्मको 70 किलोमिटर खण्डमा काम भइरहेको रेल विभागले जनाएको छ। अधिकारीहरूका अनुसार बाँकी खण्डको कामका लागि लगानी सुनिश्चित नहुँदा अन्यल नै छ। बुटवलबाट माधव नेपालको रिपोर्ट। सरकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विद्युतीय रेल सञ्चालन गर्ने गरी काम अगाडि बढाएसँगै त्यसको आवश्यकतामाथि पनि प्रश्नहरू सँगसँगै उठ्दै आएका छन्। तालुकवाला निकाय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता सहसचिव शिवप्रसाद नेपालले यातायातको प्राथमिकतालाई पहिचान नगरी रेलको काम अगाडि बढाइएको कारण प्रश्न उठेको बताउँछन्। यो इस्ट वेस्ट रेलको अझै आवश्यकता देखिया छैन कि अब पछि चाहिएला हैन। हाम्रो इकोनोमीको साइज, पपुलेसन, हाम्रो गुड्स संसारभरि चाहिँ रेलमा मान्छे हिँड्ने रेलमा चाहिँ कहीँ पनि नाफा छैन कि, तर गुड्सले गर्दाखेरि सस्टेन गर्दो रहेछ। अब हाम्रो देशको गुड्सको कति नै कारोबार हुन्छ। यद्यपि विभिन्न खण्ड खण्ड गरी रेल विभागले पूर्वको काकरभिट्टादेखि पश्चिमको गड्डा चौकीसम्म रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर भने तयार गरिसकेको छ। सो प्रतिवेदनका अनुसार पूर्व पश्चिम रेल मार्गको लम्बाई 925 किलोमिटर हुनेछ। रेल विभागका एकजना इन्जिनियर सुमोद पोखरेलका अनुसार अहिले पूर्व पश्चिम रेलमार्ग अन्तर्गत सिन्धुली र बाराको खण्डमा काम भइरहेको छ। पूर्व पश्चिम विद्युतीय इलेक्ट्रिफाइड रेलवेमा चाहिँ बर्दिवासबाट 52.5 किलोमिटरको ट्र्याक बेड र 5वटा ब्रिज सिद्धिएको छ, बनिसक्यो। अरू ब्रिजहरू बन्दैछ। थप कामको टेन्डर हुनेवाला छ। लगानीको हिसाबले निकै ठूलो योजना भएकोले कहिलेसम्म रेलमार्ग निर्माण होला भनेर अनुमान गर्न सकिने अवस्था भने नभएको इन्जिनियर पोखरेल बताउँछन्। त्यो त सरकारकै कुरा हो नि, विभागले के गर्न सक्छ र त्यो अब लङ टर्म पोलिसीको कुरा हो। त्यो 955 अरब लागत थियो 2 वर्ष अगाडि। नेपालमा पहिलोपटक सन् 1927 मा भारतको रक्सोलबाट नेपालको अम्लेखगञ्जसम्म रेल सञ्चालन भएको थियो। रेल विभागका अनुसार 48 किलोमिटर दूरीको सो रेल सेवा निरन्तर 33 वर्ष चलेर बन्द भएको थियो। त्यस्तै सन् 1937 मा भारतको जयनगरबाट नेपालको जनकपुरसम्म चलेको रेल केही वर्ष बन्द भएपछि अहिले पुनः सञ्चालनमा आएको छ। माधव नेपाल, बीबीसी बुटवल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।